नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको विषयमा कुराकानी गर्न जाँदैछौँ। विगतका बिपीले देखाएका बाटाहरू, त्यति बेलाका सङ्घर्ष लगायतका विषय आज हामी जोड्ने प्रयत्न गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता ध्यान गोविन्द रञ्जित आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आराम छु, ठिक छु। यो आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। तपाईँ त त्यति बेलामा बिपीसँग काँधमा काँध मिलाएर नेपालमा प्रजातन्त्र ल्याउनको लागि, त्यस्तै गरेर पुनर्बहालीको लागि र नेपालमा राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रसम्म नेपाल ल्याउनको लागि चाहिँ तपाईँ अगाडि फ्रन्ट लाइनमा बसेर चाहिँ राजनीति गर्नुभयो। नेपाललाई एउटा सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउने प्रयास गर्नुभयो। अलिकति रेट्रोस्पेक्टमा त्यति बेलाका कुराहरू अलिकति विश्लेषण गराउन कस्तो रहेको थियो, त्यो माहौल कस्तो थियो, उनलाई उनको गिरफ्तारी, राजाको कु, त्यसपछि आएर चाहिँ मेलमिलापका सन्दर्भहरू अलिकति केलाउन। सबभन्दा पहिला जय नेपाल, नमस्ते। र आज मलाई यो 24 न्युजमा बोलाएर केही बिपी सम्बन्धी मेलमिलाप सम्बन्धी कुरा गरेर बोलाउनु भयो। र मलाई जहिले पनि यो न्यु इयर इभमा भोलि नयाँ वर्ष सुरु हुँदैछ, एकदमै आज अन्तिम इभमा यो 16 गते भनेको प्राय न्यु इयर इभमै पर्छ। र म सबैलाई यो न्यु इयर इभमा नमस्ते, बधाई, शुभकामना, फिन्टुना। र अहिले जुन रूपमा यो देशको परिस्थिति अनुसार र अहिले हामीले जुन मलाई न्यु इयर इभमा जुन हर्षोल्लास हुनुपर्ने हो, त्यो दिन यस्तो दुःखको साथ 33 साल यो 16 गते न्यु इयर इभ आउनुभन्दा अगाडि उहाँहरूले देशमा आउने निर्णय गर्नुभयो। र राजनीति सुरुवातै उहाँहरूलाई 17 साल पुस 1 गते जननिर्वाचित सरकारलाई विघटन गर्यो। त्यो विघटन गरिसकेपछि उहाँले जुन रूपमा जेलमा राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यस बेला प्राय कु गर्ने नै अवस्था आएको जस्तो आभास हुन्छ। र त्यही बेला 17 साल पुस 1 गते जुन घटना घट्यो, त्यो निर्वाचित सरकारलाई जसरी देशको प्रजातन्त्रलाई हत्या गर्ने र जुन षड्यन्त्र गर्दाखेरि, र हामी त्यो पुस 1 गतेको घटना, पुस 16 गतेको भन्दा पनि पुस 1 गतेको घटना जुन थापाथलीमा तरुणदलको फर्स्ट अधिवेशन भयो, त्यो अधिवेशनमा म खुबै सहभागी थिएँ। र राजाले जुन रूपमा जसरी कु गरेर, मौसम खराब थियो, राम्रो थिएन पुस 1 गते त्यो दिन, र राजाले जुन तरुणदलको अधिवेशनलाई विघटन त गरेन, तर बिपी कोइरालाले हामीहरू सबैलाई अधिवेशनमा राजाले केही कुरा बुझ्नलाई बोलाएको छ, हामी जाँदैछौँ, म तपाईँहरू सञ्चालन गर्नुहोस् भन्नुभयो। तर त्यो सञ्चालन भएन र एउटा नराम्रो बिहेभ गरेर र चारैजनालाई एउटै जिपमा कोचाएर लगेको सिन पनि देखेको हुँ, आँखा अगाडि म देखेको हुँ। र त्यसपछि बिपी कोइराला, गणेशमान सिंह र अनि यो के किसनजी र सूर्य प्रसाद उपाध्याय, यिनीहरूलाई लगेर लग्यो र हामी त्यो अधिवेशन भएन। र त्यसपछिको अवस्था देशमा हामी आन्दोलित रूपमा अगाडि आयौँ र बेलायती महारानी यता आउने कुरा थियो राजाको निमन्त्रणामा। र त्यहाँ यो देशमा प्रजातन्त्र नभएको हुनाले तपाईँ यहाँ नआउनुहोस् भनेर हामीले ब्रिटिस एम्बेसीमा पत्रहरू दिन जाने र हामीले आन्दोलित रूपमा हरेक दिन ब्रिटिस एम्बेसीमा बेलायती महारानीलाई यहाँ नआउने कुराहरू हामी त्यो सकेन।
त्यसको लगत्तै फागुन 7 गते हामीलाई जेल लग्यो र फागुन 7 गते घटना राजाको अगाडि यो प्रजातन्त्र नभएको देशमा प्रजातन्त्र कसरी मनाउँछन् भन्ने खालको र त्यो प्रोसेसन कालो दिवस जस्तै कालो झन्डा राजाले त्यो जुन तुर्खेल चौरमा जुन त्यो बेला एउटा रुख थियो ठुलो रुख त्यही आमसभा गर्ने चलन राजाहरूको ठुलो कार्यक्रम गर्ने दिन त्यही दिन त्यो फागुन 7 गते राजालाई विरोध प्रदर्शन गरियो। त्यसपछि अनेक पटक हरेक पटक सारा जनतालाई दुःख दिने र 2-3 जना पनि सँगै बस्न नसक्ने अवस्था र सहयोग गर्नेहरूलाई जे पद पनि दिने र सहयोग नगर्नेहरूलाई जुन अमानवीय अवस्था जुन रूपमा घटना घट्यो त्यसमा 25 सालसम्म नाउँ लिन नहुने कुरै गर्न नहुने सङ्गठन माने सम्भव कसैको फौजमा कसैपट्टि केही बोलाएको खण्डमा पनि हामीहरू अछुत जस्तो कहिले जेल कहिले बाहिर अन्डरग्राउन्ड हामी यो अवधि 25 सालसम्म यो अवधि चल्यो। 25 सालकै उसमा सुमन शमशेरले एउटा नेपाली कांग्रेसमा लागेका समस्या थियो त्यति बेला देशको विरोध गर्ने कसैलाई पनि कसैको पनि 4 जना मान्छे पनि फेला हुन नसक्ने अवस्था र हामीहरू कसैको घरमा पनि बोलायो भने हामी घरमै तपाईलाई खाना पठाइदिन्छौँ र तपाईहरू नआउनुहोस् किन भन्दाखेरि सिडिओ कार्यालयका डिएसपी कार्यालयका कर्मचारीहरू हामी कहाँ आउँछन् र तपाईहरूलाई नबोलाउनु भनेको छ। नाता परेको हुनाले हामीलाई बोलाउँछन् तर हामी त्यसो गयो भने हामीलाई पर्मिसन नपाएको जस्तो त्यो हरेक काङ्ग्रेसीहरूको काङ्ग्रेस चोर र काङ्ग्रेस डिएसपी र राजाले भने कुर्सीमा राखेर इलेक्ट्रिक सर्ट गरेर मार्न लागेको भन्ने अनेक प्रभाव अनेक अथाह कुराहरू सञ्चालन गरेर हामी जस्तो मान्छेहरूलाई र हामी भन्दाखेरि जो पञ्चायतको विरोध या राजाको विरोधमा जो लाग्यो तिनीहरूलाई त्यो अवस्था गरेको। बिपीको मेलमिलापको नीति उनी निर्वाचनपछि नेपाल फर्किएको किनभनेदेखि त्यति बेला त थुप्रै मुद्दा उनीमाथि पनि लागेको अवस्था रहेको थियो र त्यो चाहिँ कसरी जोडियो। त्यो घटनाक्रमपछि उहाँ छुट्नु भयो। फेरि उहाँ छुटिसकेपछि पनि विराटनगरमा एलाइट क्लब भन्नेमा उहाँको भाषण र भएको घटना देशको परिस्थिति उहाँले राम्रोसँग देखाउन खोजेको थियो। त्यो भाषणले गर्दाखेरि यो प्रशासकहरूलाई र राजाले थोरो आघात पुग्यो। त्यसै गरेर माइस्थानमा गणेशमानजीले भाषण दियो त्यो कुरा पनि राजालाई असह्य भयो र असह्य भएपछि उहाँहरू नगइकन यतै बसिदिएको भए के राम्रो हुन्छ भन्ने मान्छेहरू धारणा थियो र त्यो 25 सालदेखि 33 सालमा जुन जनताले दुःख पायो जुन अवस्था खराब भयो र उहाँहरूले त्यति गर्दाखेरि जुन घटना घटेर कति मान्छे मार्यो कति भाग्न जेलबाट सर्व गर्दाखेरि भाग्यो। मैले जेल चलान गरेको थियो सेन्ट्रल जेलबाट भद्रगोल त्यही राति मलाई पछाडि यसो थुनेर राखेर मलाई जेल चलान गरेको थियो सेन्ट्रलबाट भद्रगोल सेन्ट्रलबाट नखु त्यही राति ठगिदारहरूलाई यिनीहरूलाई धेरैजनालाई बम काण्डको केसमा मान्छे धेरैजनालाई नै दुःख दिएर त्यो घटनाक्रम भयो र 25 साल जब त्यो 25 सालदेखि 33 सालसम्ममा जुन यो अहिले तपाईँले भनेको कुराहरू सन्दर्भिक कुराहरू र उहाँले जुन बङ्गलादेश उदय भएको र सिक्किम पतन भएको सिक्किम विलय भएको पतन के भनौँ विलय भएको घटनाक्रम उहाँले त्यो 25 सालदेखि 33 सालसम्म बिपीले धेरै कुराहरू अध्ययन गर्यो धेरै कुरा थाहा पायो धेरै कुरा यो गरिसकेपछि उहाँले जुन बङ्गलादेशको विजय भयो बङ्गलादेश नयाँ देश बन्यो त्यस कुरामा उहाँले धेरै नै राम्रोसँग अध्ययन गरेको छ र सिक्किमको विलय पनि उहाँले त्यो देखेर अनि यो राजनीतिक कुराहरू र अहिले यो जुन एकता दिवसको बङ्गलादेशको उदय त्यस्तै गरेर सिक्किमको विलय लगायतका कुराले गर्दाखेरि चाहिँ नेपाली कांग्रेसले राजतन्त्रलाई छोड्न नसकेको अथवा राजालाई बोयकट गर्न नसकेको थियो। किनभनेदेखि बिपीकै कुरा तपाईँले पनि भर्खरै थुप्रै उदाहरण प्रस्तुत गर्नुभयो कस्तो किसिमको चाहिँ टर्चर हुन्थ्यो त्यति बेला भनेर तैपनि उनी चाहिँ हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ
भनेर चाहिँ मेलमिलापको सिद्धान्त ल्याए, त्यही रूपमा भने देशमा गएरै बरु केही गर्नु छ भने देशमै यो अवस्था इन्टरनेसनल यो अवस्था देखियो नि, त्यसले देशमा बडा आघात हुन्छन्, देशमा नराम्रो हुन्छन् भन्ने कुरालाई सम्झेरै राजाले जतिसुकै मान्यता नदिए तापनि राजाले कुरा नमानेको कुरा त तपाईँहरूले देखिहाल्नुभयो जब यहाँ काठमाडौँमा आएर मेलमिलाप गरेर आउँछु भन्नेलाई पनि जुन रूपमा जेलको सजाय दिएर जुन अवस्था देखायो नि, त्यही रूपमा भने जुन आएर अनि राजाले पछि पनि केही बुझेको होला कि थाहा पाएको होला कि त्यो कुरा कति भन्दाखेरि 86 सालको जनमत जब मेलमिलाप गरेर आएकोलाई जेल राखेर जेलबाट छुटेर फेरि आन्दोलन नेपाली काङ्ग्रेस त आन्दोलनैमै थियो र मेलमिलापको लाइनमै लिएर राजालाई सम्झाउने कुरा, राजाले बुझाउने कुरा, राजाले भन्ने कुराहरू त्यो गर्दा गर्दै अलिकति नर्मल अवस्था 36 सालको जनमत बाटो चाहिँ भयो, बाटो देखायो। र जतामा पनि अब कति राष्ट्रवादी भन्नेहरू, कति भने प्रजातन्त्रवादी भन्नेहरू जो आन्दोलनको विरोधमा राजाका पछि विरोध गर्नेहरू पनि जनमतमा सहयोग गरेन। सहयोग नगरिकन खालि नेपाली काङ्ग्रेसले मात्रै त्यो आन्दोलन गर्यो र त्यसमा भाग लियो। तर ती पार्टीहरू ती अरूहरू सबै राजाको पक्षमै लिएको कुरा पनि, त्यसकारण जनमतमा नेपाली काङ्ग्रेस हार्यो भन्यो, जनता हार्यो र त्यो पहिलो र निलोको भोट हाल्ने कुरा थियो। त्यो पहिलो र निलोमा पहिलोले जित्यो भनेर देखायो अनि यति प्रतिशत आयो भन्ने कुरा त कति राजाको विरोधी कति रहेछ भन्ने कुरा त पुष्टाइ भयो नि। अनि पुष्टाइ भइसकेपछि अनि फेरि आन्दोलित रूपमा जनता अलिकति नडराइकन यो मेलमिलापको कारण र बिपीले जुन आन्दोलित रूपमा जो नेपाल प्रवेश गरेको हुनाले त्यो अरू मान्छेहरू सबै अलिकति नडराइकन र अलिकति अगाडि आएको बिपीको कुरा त ठिक रहेछ र राजा पनि अलिकति तल आएको जस्तो र अलिकति आन्दोलित गर्नेहरूलाई हेर्ने दृष्टिकोण पनि अलिक फरक रूपमा देखेपछि अनि यहाँ नेभी सङ्घको आन्दोलित रूपमा जुन आइरहेको थियो त्यसलाई सुचारू रूपमा अगाडि लैजाने र यो अप्ठ्यारो कामलाई सजिलो पार्ने काम भएको थियो। एउटा कुरा नि ध्यान सर, त्यति बेलाको मेलमिलापको नीति र आज चाहिँ मेलमिलापको नीति र प्रेजेन्ट नेपालको चाहिँ सर्कमस्टान्सेसलाई हेर्ने हो भनेदेखि, सिचुएसनलाई हेर्ने हो भनेदेखि कुनै सान्दर्भिकता छ बिपीको त्यो मेलमिलाप, राष्ट्रिय एकता तथा मेलमिलापको नीति र आजको चाहिँ दिनलाई हेर्ने हो भने तात्विक रूपमा? होइन, अवस्था हेर्नुहोस्, तपाईँले जुन रूपमा यो संसदीय व्यवस्थामा यो पार्लियामेन्ट सिस्टममा बेलायतको जस्तो बिपीले कल्पना गरेको थियो त्यो अध्याय त कहाँबाट कहाँ पुगिसक्यो। अब साँच्चै नै बिपीको मेलमिलापको कुरा गर्दाखेरि अहिलेको यो जुन 5वटा पार्टीको गठबन्धन बन्यो नि, त्यो त बिपी कोइरालाकै मेलमिलापको आधारै हो कि भन्ने मान्छेहरूलाई आभास दिन्छ होइन त। र जुन रूपमा जसरी जो कार्य भइरहेको छ अहिले कुनै पनि कुरा गर्दाखेरि मेलमिलाप भन्दा साथै बिपी कोइरालाकै नाउँ मेलमिलापको डिक्सनरीमा बिपी कोइराला नै राखेको जस्तो, यो पुस स्वर गर्नेलाई नै मान्छेले हेरेको जस्तो र बिपी कोइरालाले त्यो नगरेको भए यहाँ के हुन्थ्यो। र अरू कुरा के भन्दाखेरि बिपीले अरू वर्गहरूसँग कुरा गरेर काम गर्नु, आन्दोलन गर्नु हुँदैन भन्ने पनि उहाँको भनाइ थियो। तर राष्ट्रियताको विषयमा सबै पार्टी एक ठाउँमा आउँछ भन्ने कुरा पनि उहाँको विश्वास थियो। राष्ट्रियताको आधारमा अहिलेको यो जुन संसदै विघटन हुने खालको कुराहरू अगाडि आयो, जुन सर्वोच्चले जुन निर्णय गर्यो त्यो कुरा पनि यो दलसँग जुन कार्य गरेको यो मेलमिलापकै रूप त होइन भन्ने मान्छेले सोचे। भन्नाले त्यति बेलाको मेलमिलाप र अहिलेको मेलमिलापमा परिभाषामा चाहिँ फरक पर्दै गयो भनेर चाहिँ बुझ्नु पर्यो। र अहिले भने जुन रूपमा अहिले शेरबाजीको हाम्रो नेता, पार्टीको नेता र प्रधानमन्त्री अहिले भर्खर अधिवेशनबाट विजय भएका नेतृत्वमा सरकार ऊ त बस्दैन भन्नुभएको थियो नि। उहाँले त म बस्दैन, तपाईँहरू कोही गर्ने हो भने यो दोस्रो संसद विघटन गर्दाखेरि सर्वोच्चले जब हाम्रो शेरबाजीलाई पार्टीका नेता, पहिला त पार्टीको नेताहरू गएर उहाँले म त बस्दिनँ, उहाँको मनमा भित्र होला सायद, तर 5औं पटकको प्रधानमन्त्री उहाँ हुन्न भन्ने बेलामा नेताहरू त कसैको त आँखाबाट आँसु निकालेर होइन तपाईँ बाहेक अर्को हुनै सक्दैन, यो जुन संसद दलको नेतृत्व गर्ने र यो मेलमिलापको लाइनमा तपाईँ बाहेक अर्को छैन भने हाम्रो नेता पछि र पार्टीको 5वटा पार्टीका नेतृत्व वर्गहरूले सर्वोच्चमा गएर
हाजिर उपस्थित भएर सिग्नेचर गरेर मान्छे आफै भएर हाजिर भएर र शेरबहादुर नै प्रधानमन्त्री चाहिन्छ भनेर यो मेलमिलापको लागि अरू मान्छेको नेतृत्व कहीँ ठिक हुँदैन, अहिले शेरबहादुर नै चाहिन्छ। शेरबहादुरको नेतृत्वमा त्यसै गरेर देखाइदियो। अहिलेको जुन अधिवेशनमा पनि केन्द्रीय सदस्य निर्वाचित भएर आए। यही रूपमा अहिले सन्दर्भिक त छ नै देखियो नि, यही सन्दर्भिक भन्नाले त्यति बेलाको परिभाषा फरक थियो होला, आजको परिभाषामा पनि मेलमिलाप छ, तर त्यसको चाहिँ परिभाषित रूपमा परिभाषाको रूपमा चाहिँ फरक पर्दै गयो भन्ने मात्रै बुझाइरह्यो। अर्को एउटा कुरा नि, नेपाली कङ्ग्रेसको अब तपाईँ विगतदेखि वर्तमानसम्म चाहिँ राजनीतिमा होमिनु भएको छ, विगत पनि हेर्नुभयो, वर्तमान संविधान सभा भाग 1 मा सभासदै भएर चाहिँ आउनुभयो, संविधान बनाउनको लागि तपाईँहरू हुनुहुन्थ्यो भनेर भाग 1 भाग 2 दुईटैमा हुनुहुन्थ्यो भनेर भन्दाखेरि नि जुन सिद्धान्त बीपीले कोरेका थिए, जस्तो किसिमको चाहिँ बाटो उनले अङ्गीकार गर्न खोजेका थिए, अथवा गणेश मानले जस्तो किसिमको चाहिँ बाटो अङ्गीकार गर्न खोजेको थिए, जस्तो किसिमको नेपाली कङ्ग्रेसको परिकल्पना गरेको थिए, अझ भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेस जन चाहिँ जोगी जस्तो निष्काम प्रवृत्ति चाहिँ हुनुपर्छ, धारण गर्नुपर्छ भनेर बीपीकै एउटा किसिमको चाहिँ फिलोसफी थियो। साँच्चै नै नेपाली कङ्ग्रेस चाहिँ बीपीले देखाएको गणेश मानले कोरेको त्यो बाटोमा हिँड्न सफल भएको महसुस हुन्छ अथवा चुकेको छ नेपाली कङ्ग्रेस? त्यसमा काङ्ग्रेसभित्र पनि एकातिर एक किसिमको कुरा गर्छन्, एकातिर अर्को कुरा गर्छन् र बिपी कोइरालाकै लाइनमा बिपी कोइरालाकै सान्दर्भिक रूपमा भएको भनेर आफूलाई फाइदा हुने कुराहरू गर्छन् र आफूलाई बेफाइदा भयो भने त्यो बिपीको लाइन होइन भन्ने जस्तो कुराहरू गर्छन्। त्यो कुराहरू बुझ्नलाई तपाईँहरू भन्नुहोस् न, अब गणेश मानजीले पार्टी छोड्नु पर्यो, किसिमले पार्टी छोड्नु पर्यो, रुदै निस्किनु पर्यो, त्यो रूपमा हेर्दाखेरि र त्यस बेलाका नेतृत्व वर्गहरूले गरेको कार्य कस्तो थियो त? किन त्यस्तो भयो त? पार्टी किन त्यसरी सञ्चालन भयो त? हुना पछि मेलमिलापकै रूपमा किसिमजीलाई प्राइम मिनिस्टर बनाउँछु भनेर प्रचार गरेर गिरिजाप्रसादको नेतृत्व भएन, अब यो किसिमजीको नेतृत्वमा प्रधानमन्त्री हुन्छ भनेर उहाँले मेलमिलापकै रूपमा उहाँले प्रधानमन्त्री बनाउने भनेर घोषणा गर्यो। तर 6 महिनै नबित्दै त्यो मेलमिलाप कसरी गयो र उहाँले एकपल्ट फ्रान्समा मात्रै एकपल्ट गएर आउँछु, आजसम्म देशमा कोही प्रधानमन्त्रीलाई फ्रान्सको निम्तो आएको छैन र अहिले फ्रान्स गएर आइसकेपछि म छोडिदिन्छु भन्दाखेरि पनि त्यस्तो किसिमको पनि वातावरण यहाँ हुन गयो र उहाँले राजीनामै दिन लगायो र त्यस बेलाका नेतृत्वले त्यो मेलमिलाप कसरी सम्झेको हो र गणेश मानजीले सम्झेको मेलमिलाप, किसिमले सम्झेको मेलमिलाप र अहिले जुन रूपमा गइरहेको मेलमिलाप, यी कुराहरू भन्दाखेरि एकदम अलमल्ल रूपमा देखिन्छ। तर आफूलाई फाइदा हुने खालको भयो भने त्यो ठिक, अरूलाई बेठिक। तर त्यो कुरालाई जाँच्नलाई बिपी कोइरालाले बरोबर भन्नुहुन्थ्यो, तिमीलाई केही निर्णय गर्न गाह्रो भयो भने यो धरतीको माटो एकमुठी हातमा लिएर त्यो माटो छोएर मुठी कसेर जो निर्णय बस गर्न कुरा आउँछ त्यही गरौँ भने जस्तै त्यो रूपमा शब्दलाई प्रयोगमा अलिकति अलमल भएर हुँदाखेरि पनि त्यो मेलमिलाप जारी नै छन्, मेलमिलापी कार्य भइरहेकै छन्, मेलमिलापको रूपमा भइरहेको छ र यसमा अलिकति अलमल हुन गएको हो। यो अलमलको श्रृङ्खला त्यस्तै गरेर नेपाली कङ्ग्रेस कहाँनिर चाहिँ कता पुगेर चाहिँ चुक्न थालेको लगायतका विषय उठाउनेछौँ, हजुरसँग कुराकानी गर्नेछौँ, थप विश्लेषणात्मक ढङ्गबाट प्रस्तुत हुनेछौँ। तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा। आज हामी राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा रहिरहेका छौँ र त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जित आज हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यो अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि नेपाली कङ्ग्रेस कहाँबाट चाहिँ चुक्न थाल्यो त, नेपाली कङ्ग्रेस किन चाहिँ आम सर्वसाधारणको मन मस्तिष्कमा बस्न सकेन भन्ने कुराले चाहिँ एउटा प्रश्न तेर्स्याएर प्रश्न रेज गरेर हामी ब्रेकमा गएको थियौँ। खास के कुराले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले साँच्चै नै नेपाली जनताको मुटु छाम्न सकेन? होइन, तपाईँको कहाँनिर अलमल भयो भन्दाखेरि नेपाली काङ्ग्रेसभित्रै अलिकति मनमुटाव भएकै जस्तै जब गणेश मानजीले पार्टी छोडेको कुरा, गणेश मानजीले उम्मेदवारी दिएको कुरा 51 सालमा उहाँले भने जसरी आयो
त्यसरी नै किसनजीप्रति जुन भावना जुन जो कार्य पार्टीभित्रै गर्यो अनि उहाँले पार्टी छोड्नुपर्ने जस्तै त्यसै गरेर महिला न्याय नीतिको पनि यो सबै कुराहरू र आफ्नो स्वार्थलाई अगाडि राखेर आफ्नो स्वार्थमा कुनै घाटा हुने काम भयो भने त्यसलाई अलमल गर्ने काम यहाँ काठमाडौँ 16-17वटा जिल्लै विघटन गर्यो गिरिजाप्रसादजीले भन्ने नाउँ त लिन नचाहेको मैले, तर यति कारणले गर्दाखेरि र मान्छेहरू आफ्नो पक्षका मान्छे राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छे र सरकारमा जो जान साथै नेतृत्व वर्गले जो कार्य गर्नुपर्ने आफै नै 36 ग्रुप र यताको ग्रुप भन्ने जुन भावनाले उत्प्रेरित जस्तो देखियो त्यसले गर्दाखेरि जनताको सामु काङ्ग्रेसी ठिक भएर पनि काङ्ग्रेसको नेतृत्व लिने मान्छेहरूले राम्रो काम गरेन भन्ने मनमा जो आइरहेको थियो र अहिले जुन रूपमा चुनावमा जस्तै संविधान सभामा गिरिजाप्रसाद कोइरालाले हारेर पनि गिरिजाप्रसाद आफू त चुनाव पनि लड्न सकेन। चुनाव लड्नलाई इन्टरनेसनल रूपमै तपाईँ चुनाव जित्नुहुन्न, तपाईँ नलड्नुहोस् भनेर समान पार्टीको ठुलो बिग पर्सनालिटी नै चुनाव नजित्ने, मोरङबाटै चुनाव नजित्ने जस्तो कुरा आएर उहाँ समान पार्टीमा आउनुपर्ने बाध्यता भयो। त्यसै गएर अरू नेतृत्व वर्गहरूले पनि यसरी नै गर्दाखेरि र पार्टी हार्ने देश जित्ने जस्तो र संविधान सभाको निर्वाचन राम्रोसँग गरायो। त्यसै गरी शेरबहादुरजीको पालामा पनि शेरबहादुरजीले गएर पनि संसदको चुनाव त राम्रोसँग सिद्ध्यायो नि, तर राम्रोसँग पूर्णता गर्यो नि। अब यी कुराहरू सबै यतातिर गएर अब यस्तो हुनु हुँदैन भन्ने कुरा सबैले मनमुटाव हुनु हुँदैन, एकतामा जानुपर्छ भनेर महाधिवेशन गर्दाखेरि पनि महाधिवेशन गर्नु अगाडि पनि साथीहरूले पार्टीको नेतृत्व वर्गहरू नै अलिकति भिन्नता देखेको र त्यो भिन्नता अब पार भयो। अब एब्सोल्युट मेजोरिटी रूपमा काम गर्दाखेरि अब त त्यसो हुँदैन भन्ने जनताले पनि देखेको छ र पहिला यति 40% र 60% यहाँ त्यहाँ अहिले पनि सानोतिनो कुरामा अहिले पनि गुट उपगुटको राजनीति चाहिँ किन हाबी भयो नेपाली कांग्रेसमा? गुट उपगुटहरू धेरै हुने विगतदेखि वर्तमानलाई नै केलाउने हो भने अझ झन् अहिले हेर्ने हो भनेदेखि त झन् बढी गुट उपगुट चाहिँ देखिएको छ। गुट उपगुट त अब सिद्धियो भने जस्तै हुन त अहिले जहाँसम्म तह मिलेन यहाँ त्यहाँ त्यो भन्ने कुरै होइन, तह मिलेन स्ट्याटसमा चाहियो यहाँ त्यहाँ भन्ने कुरा त्यो त न्यु खोज्ने जस्तो। पहिला पनि शेरबहादुरजी चुनाव जितेदेखि भोलिपल्टदेखि नै एक ग्रुप, त्यो ग्रुपहरू त अहिले धेरै तल गयो नि, अब त छैन नि। अब शेरबहादुरजीले अब पनि यस्तो एब्सोल्युट मेजोरिटी ल्याएर पार्टीको अधिवेशनबाट पास गरेर गइसकेपछि अब राम्रो किसिमबाट गएर जनताको सामु जनताले देखाउने काम त अहिले पूर्णता भयो। त्यसकारण अब पहिला गिरिजाप्रसादको पाला जस्तो, सुशील कोइरालाको पाला जस्तोको र त्योभन्दा पनि अहिले भन्नु त 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुरजी अब 6औं पटक पनि प्रधानमन्त्री हुन्छ होला भन्ने मान्छेले अनुमान गरेको छ र अहिले भने जुन अधिवेशन सकिसकेको हुनाले अब यो अधिवेशनबाट जुन नियमित रूपमा अब काम गर्नै दिँदैन। अब कुनै कुरा गर्यो भने अब पक्ष भन्छ त्यो ब्यालेन्स मिलाउँदै अनि तिमीले यो गरेन त्यो गरेन भन्छ। अब कुरा बोलाउँदाखेरि आफू नबस्ने नगर्ने र सल्लाह लिनुपर्छ। केही गर्यो भने मसँग सल्लाह नगरिकन गर्यो अनि यति विभाग गठन गर्नुपर्ने, यति महिनाभित्र गर्नुपर्ने, यहाँ त्यहाँ कुरा गर्छ तर कुरा गर्न जाँदाखेरि आऊ न भेष बसौँ न भने यो अड्याटो गयो नि। अब त सबै कुरा आएको हुनाले अब विभाग पनि चाँडै नै गठन हुन्छ। जो कार्यक्रमहरू जुन अगाडि आइरहेको छ अहिले जुन रूपमा जसरी चुनाव जितेको छ अब निर्णित पनि उहाँले गर्ने कुरा छ। अब नेपाली कांग्रेसको महाधिवेशन सकियो, फेरि एकपटक शेरबहादुर देउवालाई हेरिहाल्यो, त्योदेखि बाहेक आएर अरू पनि नयाँ युवा अनुहारहरू पनि देखिएको अवस्था छ नेपाली कांग्रेसभित्र। अब चाहिँ नेपाली कांग्रेस कस्तो बन्छ होला कि साँच्चै नै त्यो बीपी र गणेशमानले देखाएको बाटोमा नेपाली कांग्रेस हिँड्छ, जनताको कांग्रेस बन्छ भन्ने पनि एउटा प्रश्न चिन्ह चाहिँ छ। तपाईँले यही कुरा आज 16 गतेको सन्दर्भमा मेलमिलाप भनेको यही होइन त? अनि यही कुरा यिनीहरूले अब मिलेर जाने कुरा होइन त? अब मेलमिलाप छ कांग्रेसभित्र, अब त्यही मेलमिलापको लागि अधिवेशन त नौला जस्तो लागेको थियो नि। अधिवेशनै हुँदैन, अधिवेशनै गराउँदैन पार्टी नै, अब त्यो त अधिवेशन गरेर देखायो नि। अब जुन रूपमा जसरी पार्टीमा जसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा अब यी कुरालाई जनतासम्म लैजाने पार्टीबाट ल्यायो। अब शेरबहादुरजीको नेतृत्वमा जनतामा पनि जाने कुराहरू आइरहेको छ। अब स्थानीय हुन्छ कि संसदको हुन्छ कि त्यो निर्वाचन हुँदाखेरिको अहिलेको जुन जोश जागर र जुन शेरबहादुरजीले गरेको कार्यलाई सहयोग गरेर अब आउने दिनमा नेपाली कांग्रेसको
एकदम राम्रो किसिमको परिचालन र यो मेलमिलापको यो 16 गतेको दिनलाई नै बिपीले भनेकैलाई म त प्राय भन्ने गरेको छु यो मेलमिलाप भनेको डिक्सनरीमै बिपीको लागि आएको बिपीले बनाएको जस्तो मेलमिलाप भन्ने थियो नि मेलमिलाप भन्ने पहिला नभएको हो र मेलमिलाप शब्द जहाँ पनि राम्रै कुरा थियो त्यो कुरा हुनाहुने पनि यही 16 गतेलाई नै मेलमिलापै भनेर ल्याउनु पर्ने किन हो र यो कुरालाई भने बिपीले जुन सन्दर्भ बिपी असल मान्छे राम्रो मान्छे भने अलि बुझेको मान्छे भएको हुनाले त्यसले जुन सन्दर्भ राखेर आफ्नो ज्यानको बाजी त्याग गरेर गणेश मानजी साथै सबैले भने यहाँ आउला जस्तो गणेश मानजी पनि आउला जस्तो लागेको थिएन नि तर आएर होमिएर यो ज्यानको बाजी यो ज्यानको सजाय र यो जुन मार्न सक्ने झुन्याउन सक्ने कांग्रेसी जन्मा नि सत्ताको मोह हाबी भएको कारणले गर्दाखेरि पनि नेपाली कांग्रेसको चाहिँ नेपाली जनताबाट अलिकति पतन भएको जस्तो देखिएको हो। पतन त कहाँ भएको थियो र पतन तपाईको भोटिङको प्याटर्नलाई हेर्यो भने भोट आएको आधारमा त त्यस्तो नराम्रो छैन। मेरै कारण भनौँ न म पहिलोभन्दा दोस्रोमा बढी भोट आयो दोस्रोभन्दा तेस्रोमा बढी भोट आयो म दुई पटक चुनाव जितेको त्यो हेर्दाखेरि त अरू मैले इन्टरनेसनल मान्छेहरूले पनि काङ्ग्रेसको पपुलारिटी घटेको होइन सिट घटेको हो अवश्य पनि जुन रूपमा जसरी अब जानुपर्ने हो अब यो कुरा सबै जानेरै युवाहरू र शेरबहादुरको र यो अहिले जुन टिम राम्रो टिम आएको छ यो टिमले जुन निर्णय गरेर जाँदाखेरि त एकदम इजिली अब भने यस्तो झगडा कसै तपाईँले सुन्नु पाउने छैनन्। हुन त अब सानोतिनो कुरा त त्यसो भएन भने दुईवटा पहिला अहिले त त्यस्तो चलन छैन दुईवटा पानीको घरबाट राख्दाखेरि पनि पानी आवाज आउँछ भने अब पानीको त्यस्तो घरको अवस्था त छैन अहिले ट्याङ्कीको अवस्थामा र अहिले यो कुराहरूमा मलाई जहाँसम्म लाग्छ यो अधिवेशनले नेपाली काङ्ग्रेसलाई र नेपाली जनताले एकदम विश्वासिलो रूपमा यो शेरबाजी कस्तो रहेछ भन्ने कुरा र शेरबाजीको नेतृत्वमा अब कसरी जान्छ र पहिलाको भन्दा राम्रो अवस्थामा आउने भन्ने कुरा अब न त जुन रूपमा सभापति जित्यो त्यसको भोलिपल्ट यो भएन त्यो भएन यहाँ भयो भएन अब प्रधानमन्त्री भएको उहाँहरूले गएर त्यही त त्यो रोग त छ नि त काङ्ग्रेस होइन अहिले अब त्यो त हट्यो नि अहिले अहिले जुन रूपमा जुन उहाँ चुनाव भने प्रधानमन्त्री बनाउनु भयो प्रधानमन्त्री बनाएकाहरूले नै असक्षम भनेर अरू सारा पार्टीले शेरबहादुर चाहिने र सबै सङ्गठनले गर्ने मेलमिलापको लाई लिएरै यो चार पाँचवटा पार्टीका नेतृत्व वर्गले कहीँ छ भने यी सर्वोच्चमा शेरबहादुर प्रधानमन्त्री चाहियो भनेर जाने र लिखित दिएर पनि नपुगेर मान्छे उपस्थित भएर पनि नपुगेर र प्रधानमन्त्री नै शेरबहादुर बनाउनु पर्छ इन्टरनेसनल कहीँ छ त्यस्तो अहिले त्यस्तो मौका दिएको बेलामा त्यो मेलमिलाप यो सबैले सन्दर्भिक भएको हुनाले त्यसको कारण यिनीहरूले अब जुन रूपमा जान्छ त्यो राम्रोसँगै जान्छ भन्ने मेरो नेपाली कांग्रेसले देखेको सपना पनि मुलुकको समृद्धिको सपना देखेको थियो चाहे बिपीले देखेको होस् गणेश मानले देखेको होस् गिरिजाले देखेको होस् अथवा तपाईँहरूले नै देखेको किन नहोस् तपाईँहरू राजनीतिमा होमिनु भनेको पनि मुलुकको समृद्धिको लागि गरिबहरूले न्याय पाउनको लागि तर आज मुलुक राजतन्त्रबाट गणतन्त्रात्मक भएर यो व्यवस्था अंगीकार गर्दाखेरि पनि समस्या भने जिउका त्यौं छ कहाँनिर गएर चाहिँ समस्या भएको रहेछ किन चाहिँ जो नेतृत्वमा आए पनि मुलुकको काया पलट हुन सकेन होइन यहाँ कस्तो छ भन्दाखेरि हामी गणतन्त्रवादी भन्छौँ तर हामीलाई लिडिङ गराउने र नेतृत्व र अलिकति जोड लगाउनु पर्ने खालको क्यारेक्टर नेपाली क्यारेक्टर त्यो भएको हुनाले पनि आफूलाई फ्री छोड्दाखेरि त्यो भएको हो कि अंकुश लाउने कोही न कोही चाहिने जस्तो पो देखायो यो डिक्टेटर हुनु पर्यो भन्ने खालको पो कुरा आउँछ अहिले त्यसो होइन अहिले जुन रूपमा जसरी युवा वर्गहरू आएर जुन सबै पार्टीहरूको अधिवेशन अहिले देखिहाल्नु भन्नु भने माओवादीको अर्को सबैको गर्नुपर्ने अधिवेशनबाट आइसकेको हुनाले अबको सिचुएसन त्यस्तो होला जस्तो मलाई लाग्दैन के कारणले गर्दाखेरि नेपाल पछाडि पर्यो के कारणले गर्दाखेरि नेपाल पछाडि पर्यो किन जो नेतृत्वमा आए पनि काम गर्न सकेन किन मुलुकलाई समृद्ध बनाउन सकेन होइन यहाँ त पहिला कस्तो चलन थियो भन्दाखेरि एजुकेसन इकोनोमी यो जुन रूपमा राम्रो हुनुपर्छ भन्ने मान्छेको स्तर त अहिले बढेको होइन भने अहिले विश्वविद्यालय बढेको होइन भने अहिले भने जुन हस्पिटल बढेको होइन भने अहिले यस्ता यस्ता सारा कार्यक्रमहरू अगाडि आउँदाखेरि आफ्नै नेतृत्व जो मान्छे अलिकति हल्टाकल्टा हुन सक्ने मान्छे पछाडि परेको छ त्यो पछाडि आउन चाहेको छैन र जो हल्टाकल्टा हुन नसक्ने मान्छेहरूको जुन घेराउ
त्यो छ, त्यो घेराउलाई हटाएर लैजान सक्ने वातावरणहरू र जुन जेन्युन पर्सनालिटी, जुन राम्रो मान्छेहरूलाई जुन अगाडि ल्याउने, तर उनीहरूले अगाडि ल्याउने इच्छै नगरेको कुरा मैले बुझेन। अहिले एउटा कुरा, यो जुन 16 देखि 20-22 वर्षको युवाहरूलाई जुन प्रभावित पार्नुपर्ने कार्य कुनै रूपमा राम्रो आइरहेको जस्तो मैले लागेन। त्यो युवाहरू जुन ठाउँमा जसरी जान्छन् त्यसलाई ल्याउने वातावरण अहिलेको नेतृत्वले लिनुपर्छ र गर्नुपर्छ भन्ने मेरो धारणा। यो 16 to 22 वर्षका युवाहरूलाई जुन लैजानुपर्ने वातावरण गर्यो भने र उनीहरूलाई अहिले जुन मोबाइलमा या भिडियोमा या बनाउनमा व्यस्त, तर देश विकास गर्नुपर्नेतिर यस्ता कुरा उनीहरूलाई अगाडि ल्याउन किन चाहँदैन हाम्रो नेतृत्व? नेतृत्वले गर्दाखेरि पनि यो अहिले परिवर्तनीय अवस्था आउँदाखेरि, परिवर्तनीय रूपमा जाँदाखेरि सानो बच्चा, अहिले मेरो नाति 12 वर्षको नाति छ, त्यसलाई मोबाइल भयो भने त्यो मात्रै होइन, अझ 2 वर्षको मेरो अर्को नातिले पनि त्यो मोबाइल देखेपछि प्रभावित भएको जस्तो अहिले जुन मान्छे जसरी जानुपर्ने हो त्यसलाई नयाँ परिवर्तनीय रूपमा यो जुन वैज्ञानिक रूपमा जो अगाडि आउन जाँदाखेरि यो बिचको ब्रेकले गर्दाखेरि यो अलिकति पुरानो पुस्ताले नयाँ पुस्तालाई अगाडि आउन दिएको छैन भनेर भनौँ, त्यसरी बुझ्दा हुन्छ? होइन, त्यो पनि नभनौँ, तर आउनलाई त जान दिएको छ। तर मैले त्यो मोबाइल र यो जुन रूपमा अहिले प्रगति भएको भने त्यो वास्तवमा प्रगति हो नि, त्यो जुन त्यो कुरालाई लिएर भने जुन अहिले राम्रोसँग उसले शिक्षा दिन सकेन भने यसको पछाडि पर्छ हामी। हुन्छ, त्यहाँ छ। धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। आजको यो सन्दर्भमा मेलमिलापको विषयमा, त्यस्तै गरेर चाहिँ विगतका कुराहरूमा आफ्ना विचारहरू, आफ्ना जानकारीहरू राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। धन्यवाद। फेरि नयाँ वर्षको शुभकामना। एकदमै, हजुरलाई पनि धेरै शुभकामना। दर्शकहरू, यहाँलाई पनि धेरै शुभकामना नयाँ वर्षको। यहाँलाई धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।